विद्यालयमा हुनु पर्ने सडकैमा किन झार्यौ विद्यालयमा हुनु पर्ने सडकैमा किन झार्यौ आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यौ आन्दोलन गर्नै पर्ने किन यस्तो बाध्य पार्यौ यति कठोर हुँदो रहेछ यो सरकारको मन कि ऐन चाहियो कि चैन चाहियो खै सरकार कहाँ छन् ऐन नआइयो आन्दोलन यतिकैमा बन्द हुन्न ऐन नआइयो आन्दोलन यतिकैमा बन्द हुन्न यति विभेद हुँदा हामीलाई तिम्रो मन किन छुन्न यति विभेद हुँदा हामीलाई तिम्रो मन किन छुन्न। सर हजुरको शुभ नाम? मेरो नाम अमरीश विक अनि गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा अवस्थित श्री कालिका प्राथमिक विद्यालयबाट यो शिक्षक आन्दोलनमा सहभागी हुन करिब एक हप्ता जति भयो यतै आन्दोलनमै समाहित छु।